सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ परिचय पत्र सम्बन्धी समाचारबाट। शुक्रबार हुने स्थानीय चुनावमा मतदानका लागि निर्वाचन आयोगले नयाँ मतदाताहरू आजदेखि मतदाता परिचय पत्र वितरण गर्न सुरु गरेको छ। पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका र परिचय पत्रका लागि जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएकाहरूलाई आयोगले बुधबार र बिहीबार गरी 2 दिन मतदाता परिचय पत्र वितरण गरिरहेको छ। आयोगले सम्बन्धित मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण गर्ने जनाएको छ। नागरिकता प्राप्त गरेर वडा विभाजन भित्र परेको 6743 वडा भित्रका मतदाता नामावलीमा नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा निर्वाचनको व्यवस्था गरिएको आयोगले जनाएको छ। आसन्न स्थानीय तहको निर्वाचनको मतदान यही वैशाख 30 गते शुक्रबार देशभरि हुँदैछ। मंगलबार रातिदेखि नै मौन अवधि सुरु भइसकेको छ। यो अवधि वैशाख 30 स्थानीय तहको निर्वाचन नसकुन्जेलसम्मका लागि लागू हुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने भएपछि सुरक्षा व्यवस्था मिलाउन भारतीय वायुसेनाको विमान नेपाल आएको छ। जेठ 2 गते 2563 बुद्ध जयन्तीमा लुम्बिनी आउन लागेका भारतीय प्रधानमन्त्री मोदीको सुरक्षा व्यवस्था मिलाउन भन्दै भारतीय उच्च स्तरीय सुरक्षा कर्मीको टोली रूपन्देही आएको छ। बुधबार भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विमान मार्फत उक्त टोली आएको हो। विमानमा भारतीय सैनिक अधिकारीहरू छन्। जेठ 2 गते लुम्बिनीमा आयोजना हुने बुद्ध जयन्ती विशेष समारोहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भएपछि सुरक्षा व्यवस्थाका लागि उक्त सैनिक अधिकारीहरूको टोली भारतीय सेनाको विशेष विमानबाट भैरहवा आएको हो। टोलीमा 30 जना रहेको बताएको छ। विमान भने आज नै फर्कनेछ। नेकपा माओवादी केन्द्रले सिराहामा बागी उम्मेद्वार सहित 15 जनालाई कारबाही गरी पार्टीबाट निष्कासन गरेको छ। पार्टी निर्णय विरुद्ध सिराहाको कर्जनहा नगरपालिकाको मेयर पदमा बागी उम्मेदवारी दिएका युगेश्वर राव सहित 15 जनालाई माओवादी केन्द्रले पार्टीबाट निष्कासित गरेको हो। कर्जनहा नगरपालिकामा माओवादी केन्द्रले वर्तमान मेयर गंगा पासवानलाई फेरि मेयरको उम्मेद्वार बनाएपछि माओवादीका युगेश्वर प्रसाद राउतले बागी उम्मेदवारी दिएका थिए। बागी उम्मेद्वार राउतलाई सहयोग गरेको भन्दै माओवादीले जिल्ला समन्वय समितिका सभापति रामचन्द्र ठाकुर, मेयरका बागी उम्मेद्वार राउत कार्यकर्ताहरू राम अवतार राई, शक्ति लामा, दिलीप नायक, राम नरेश राउत, जयराम शाह, राम भरोस यादव, ओम प्रकाश महतो, केदार कोइराला, शुभ नारायण महतो, चन्द्रदीप महतो, ललिता लामा, भरत महतो र श्याम लामालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको माओवादी मध्य प्रदेश इन्चार्ज गणेश शाहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि माओवादीले सिराहाको गोलबजार नगरपालिकामा मेयरका बागी उम्मेद्वार रामचन्द्र महतो, उपमेयरकी उम्मेद्वार बासना मोक्तान, वडा नम्बर 6 का अध्यक्ष उम्मेद्वार कमल स्याङ्गो, प्रदेश सदस्य प्रवेश लामा सहित 6 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी माओवादीले कारबाही गरेको थियो। सप्तरीमा मंगलबार 4वटा गोठमा आग लगी भएको छ। राजविराज नगरपालिका वडा नम्बर 10 मट्टीगढीमा 4वटा गोठ जलेर नष्ट भएको हो। मट्टीगढी शर्मा टोलका तेज नारायण शर्मा, गुलटेन सुतिहार, उमेश कुमार शर्मा, सकलदेव शर्मा र शिवनाथ यादवका गोठ जलेर खरानी भएको स्थानीयले बताए। गाई भैंसीलाई खुवाउने भुस, पडाल, धान तथा काठ जलेर नष्ट भएपछि करिब 20 लाख बराबरको क्षति भएको प्रहरीले जानकारी दिएको छ।
आजदेखि 6 दिनसम्म विद्यालय बन्द भएका छन्। पर्सि शुक्रबार हुने पालिका चुनावको लागि आजदेखि विद्यालय बन्द भएका हुन्। धेरै विद्यालयमा मतदान केन्द्र भएकाले पनि तयारीका लागि आजदेखि विद्यालय बन्द गरेको हो। 30 गते चुनावको दिन सरकारले सार्वजनिक बिदा दिएको छ। 31 गते शनिबार परेको छ। जेठदेखि शनिबार र आइतबार 2 दिन बिदा दिने सरकारको निर्णय अनुसार 1 गते आइतबार पनि बिदा हुने भएको छ। जेठ 2 गते बुद्ध जयन्तीमा पनि सार्वजनिक बिदा छ। त्यसैले आजदेखि बन्द भएका विद्यालय जेठ 3 गते मात्र खुल्नेछन्। विद्यालय र क्याम्पस समेत बिदा भएपछि चुनावका लागि गाउँ घर जानेको भिड सनै बढेको छ। गाउँ घर जानेको भिड बढेसँगै काठमाडौँका मुख्य नाकाहरूमा गाडीको चाप छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा घाम लागेको छ। अहिले धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। दिउँसोपछि भने केही ठाउँमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना रहेको मौसमविद मन्जु वासीले जानकारी दिनुभयो। यस्तै पर्सि मतदानका दिन पनि मेघगर्जन र चट्याङ सहित पानी पर्ने भएकाले सावधानी अपनाउन मौसमविदको आग्रह छ। पर्सि दिउँसो प्रदेश 1 मध्य प्रदेश र बागमती प्रदेशमा मौसम सामान्य बदली हुने तथा प्रदेश 1 र बागमती प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना रहेको मौसमविद मन्जु वासीले बताउनुभयो। अन्य प्रदेशको मौसम भने त्यो दिन आंशिक बदली हुने अनुमान छ। आर्थिक समाचार। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि अन्तिम तयारी गरिरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 3 गते संसदको अधिवेशन आह्वान गर्नु भएको छ भने सरकारले जेठ 7 गते आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम र 15 गते वार्षिक बजेट ल्याउने गरी गृह कार्य सुरु गरिसकेको छ। श्रावण 1 गतेदेखि नै बजेट कार्यान्वयन गर्ने गरी जेठ 15 गते बजेट ल्याउन थालेको 7औं वर्षमा चल्दैछ। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनलाई लक्षित गरी राजनीतिक पार्टीहरूले सार्वजनिक गरेका घोषणा पत्र एवं प्रतिबद्धता पत्रहरू मा समेत उल्लेख भएका र वर्तमान सरकार गठन भएपछि सार्वजनिक गरिएको साझा अवधारणाको मर्मअनुसार आम नागरिकका जीविकाका विषयलाई नै नीति तथा कार्यक्रम र बजेट आउने प्रश्न छ। पछिल्लो समय रुस युक्रेन युद्धले खास गरी इन्धनको क्षेत्रमा पारेको प्रभावबाट बजारमा भएको मूल्य वृद्धिको असरलाई कम गर्नुपर्ने चुनौती रहेको छ। संघीय सरकारको नीति कार्यक्रम र बजेटकै सेरोफेरोमा स्थानीय निर्वाचनपछि गठन हुने स्थानीय सरकारले आगामी असारमा ल्याउने कार्यक्रम र बजेट पनि आउने हुँदा आयातित इन्धनको खपतलाई कम गर्ने र स्वदेशी ऊर्जाको पहुँचलाई विस्तार गर्ने तर्फ नै ध्यान दिनुपर्ने अर्थ राजनीतिका जानकार बताउँछन्। वित्तीय संहितालाई प्रभावकारी कार्यान्वयनमा लैजान प्रतिस्पर्धित तर दिगो अनि पर्यावरण मैत्री हरित अर्थतन्त्रमा जोड दिन पनि स्वच्छ ऊर्जालाई उच्च प्राथमिकता दिनुपर्ने उनीहरूको सुझाव छ। खाना पकाउने एलपी ग्यासको मूल्य विश्वव्यापी रूपमा उकालो लागिरहँदा नेपाल आयल निगमलाई प्रति सिलिन्डर ग्यासमा रु 1050 बराबरको घाटा परिरहेको छ। पछिल्लो 15 दिनमा निगमलाई डिजेल पछि ग्यासबाट सबैभन्दा बढी घाटा भएको र ग्यास बिक्रीबाट रु 1 अर्ब 74 करोड 54 लाख बराबरको घाटा भएको निगमका सहप्रवक्ता पुष्कर कार्कीको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका डाक्टर पोखरेलले पार्टीको घोषणा पत्रमा उल्लेख गर्दै युद्धको समयमा अपुग भए पनि वर्षाको समयमा स्वदेशमै उत्पादन भएको विद्युत खेर जाने अवस्था रहेकाले विद्युतको खपत बढाउने प्रविधिमा जोड दिने गरी सरकारले नीति कार्यक्रम र बजेट ल्याउने विश्वास व्यक्त गर्छन्। नेकपा माओवादी केन्द्रले जारी गरेको अपिल र प्रतिबद्धतामा पार्टीको तर्फबाट वर्तमान सरकारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बन्नु भएकी फम्बा भूषालले सुरुदेखि नै विद्युतीय खपतलाई बढाउन र एलपी ग्यासको
निर्भरतालाई घटाउन विद्युतीय चुलोको प्रयोगलाई बढाउने गरी कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। शहरी क्षेत्रमा यो समस्या त्यति धेरै गम्भीर नभए पनि ग्रामीण क्षेत्रमा बसोबास गर्ने झण्डै 79.42% जनसङ्ख्या अहिले पनि खाना पकाउने ऊर्जाको प्रमुख स्रोतको रूपमा दाउरा, गोइठा र कृषि अवशेष नै प्रयोग गरिरहेका छन्। यस्ता परम्परागत ऊर्जा स्रोतको प्रयोग झण्डै 69% रहेको छ भने व्यावसायिक ऊर्जाका रूपमा बिजुली, पेट्रोलियम पदार्थ र कोइलाको प्रयोगको हिस्सा 28% छ। यस्तै नवीकरणीय ऊर्जामा लघु जलविद्युतीय, सौर ऊर्जा र बायोग्यासबाट 3% ऊर्जा आपूर्ति भएको छ। सन् 2030 सम्म 25% घर धुरीमा विद्युतीय चुलोको प्रयोग बढाउने, वन क्षेत्रलाई 45% पुर्याउने र शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य तय गरेको सन्दर्भमा विद्युतीय चुलोको प्रयोगलाई बढाउनु पर्ने हुन्छ। उद्योगको विकास लक्ष्यले समेत 99% घर धुरीमा विद्युतीयको पहुँच र दाउराको प्रयोग घटाएर 30% मा झार्ने, प्रति व्यक्ति विद्युतीय खपत बढाएर 1500 किलोवाट घण्टा पुर्याउने उल्लेख गरेको छ। नेपालका आवधिक विकास योजना तथा ऊर्जा नीतिहरूले परिकल्पना गरे अनुसार सबै घर परिवारमा बत्ती बाल्न र खाना पकाउनका लागि किफायती, विश्वसनीय, दिगो र आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने गरी आगामी नीति तथा कार्यक्रम र बजेट तर्जुमा हुन आवश्यक छ। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा प्रदर्शन थप चर्किएको छ। रक्षा मन्त्रालयले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने वा कसैलाई खतरामा पार्ने व्यक्तिलाई गोली हान्न सक्ने सम्मको आदेश दिएको छ। खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा केही दिनदेखि प्रदर्शन हिंसात्मक बन्दै गएको हो। पछिल्लो प्रदर्शनमा 8 जनाको ज्यान गएको छ। झण्डै 200 नागरिक घाइते भएका छन्। राष्ट्रपति गोटबाय राजापाक्सेको सरकारी निवास वरपर आगजनी भएको छ। त्यस्तै निवर्तमान प्रधानमन्त्री महिन्द्रा राजपाक्सेको पुरानो घरमा पनि अस्त आगजनी भएको थियो। पछिल्लो अवस्थालाई ध्यानमा राख्दै सेना र प्रहरीलाई आपतकालीन अधिकार दिएको छ। खाद्यान्न, औषधि र आधारभूत सेवाको अभाव बढेपछि श्रीलङ्काका नागरिक प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीले आर्थिक सङ्कट निम्त्याउनुमा राष्ट्रपति पनि जिम्मेवार रहेको भन्दै राजीनामा मागेका छन्। सोमबार प्रधानमन्त्री महिन्दा राजपाक्सेले पदबाट राजीनामा दिनुभएको थियो। राजधानी कोलम्बोमा ठूलो संख्यामा सेना प्रहरी तैनात गरिएको छ। उनीहरूले शहरमा गस्ती गरिरहेका बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनमा लामो युद्धको तयारीमा रहेको अमेरिकी गुप्तचर निकायले दाबी गरेको छ। युक्रेनमा गएको फरवरी 24 देखि निरन्तर आक्रमण गरेको रुसले पूर्वमा जित हासिल गरी पनि द्वन्द्व अन्त्य नहुने सम्भावना रहेको अमेरिकी गुप्तचर निकायले चेतावनी दिएको बीबीसीले जनाएको छ। रुसले कब्जा गर्न खोजिरहेको पूर्वमा निरन्तर आक्रमण भइरहेका बेला यो चेतावनी आएको हो। युक्रेनले आफ्नो राजधानी किएभ कब्जा गर्ने प्रयासको प्रतिरोध गरेपछि रुसले डोनबास क्षेत्रमा आफ्ना सेनालाई केन्द्रित गरेको छ। पछिल्लो युद्धमा युक्रेनले उत्तर पूर्वी खार्किभ क्षेत्रका 4वटा बस्ती पुनः कब्जा गरेको दाबी गरेको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेनी सफलताले रुसी सेनालाई बिस्तारै खार्किभबाट बाहिर धकेलिरहेको बताउनु भएको छ। युक्रेनमा एउटा भवनको भग्नावशेषबाट 44वटा शव फेला परेको छ। रुसी सेनाले आक्रमण तीव्र पारेको इजियुम शहरमा भग्नावशेषभित्र 30 शव फेला परेको त्यहाँका मेयर भ्लादिमिर
मार्चेन्कोलाई उदित गर्दै बीबीसीले जनाएको छ। गएको मार्चमा रुसी सेनाले आक्रमण गरेपछि स्थानीय बासिन्दाले आश्रय लिएको 5 तले भवन क्षतिग्रस्त भएको थियो। रुसले अप्रिल 1 मा कब्जा गरेको इजियुम शहरमा रुसी फौज अझै तैनात छन्। मर्चेन्काले रुसी फौजले शहरको आधा भाग मात्रै कब्जा गरेको बताउनुभयो। त्यसबेला अरू भवनमा पनि आक्रमण भएको र नागरिकको खोजी कार्य निरन्तर भइरहेको उहाँको भनाइ छ। युक्रेनमा गएको फरवरी 24 देखि रुसले निरन्तर आक्रमण गर्दै आएको छ। खेलकुद समाचार। टिम नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी देश युगान्डासँग 5 खेलको T20 श्रृंखला खेल्ने भएको छ। नेपाली महिला क्रिकेटको इतिहासमै पहिलो पल्ट T20 श्रृंखला हुन लागेको हो। नेपाल क्रिकेट संघ क्याले युगान्डासँगको अन्तर्राष्ट्रिय श्रृंखलाको मिति सार्वजनिक गरेको छ। श्रृंखलाका सबै खेलहरू त्रिवी क्रिकेट मैदान कृतिपुरमा हुनेछ। आसन्न एसिया कप छनौटको तयारीमा रहेको नेपालले खेलाडीलाई एक्सपोजरका लागि युगान्डालाई आमन्त्रण गरेको हो। नेपालले श्रृंखलाको पहिलो खेल असार 2 गते खेल्नेछ। असार 3, 5, 6 र 7 गते श्रृंखलाका खेलहरू आयोजना हुनेछन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।